नेपाल खेलकुद महासङ्घको प्रथम जिल्ला भेलाका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका अखिल नेपाल खेलकुद महासङ्घ केन्द्रीय समितिका पदाधिकारी कमरेड, प्रदेश गण्डकी प्रदेश अखिल नेपाल खेलकुद महासङ्घका संयोजक साथै केन्द्रका सचिव कमरेड, हाम्रो पार्टीका सहयोगता प्रदेश कमिटीका सदस्य कमरेड, जिल्ला कमिटीका सदस्य कमरेडहरू, वाइसिएल नेपाल खेलकुद महासङ्घ लगायत सम्पूर्ण जनवर्गीय सङ्गठनका कार्यक्रममा उपस्थित पदाधिकारी र नेता साथीहरू, यो कार्यक्रममा खेलाडीको रूपमा उपस्थित हुनुभएका र आज विभिन्न खेलकुद मार्फत आफ्नो खेल क्षेत्रको एउटा पूर्व नक्षत्र हो भनेर पहिचान दिइसक्नुभएका आज सम्मानित हुने 4 जना खेलाडी मित्रहरू, पत्रकार मित्रहरू साथै यो अखिल नेपाल खेलकुद महासङ्घको कार्यक्रममा उत्साहपूर्वक सहभागी हुनुभएका सम्पूर्ण उपस्थित आदरणीय मित्रहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय समितिको तर्फबाट, गण्डकी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन साथै लाज। यो अखिल नेपाल खेलकुद महासङ्घ तनहुँ जिल्लालाई विशेष धन्यवाद दिन चाहन्छु म, किनभने हाम्रो आजका विशिष्ट अतिथिहरू यो खेलकुद महासङ्घका केन्द्रीय पदाधिकारी ज्यूहरूले अघि नै भनिसक्नुभयो, गण्डकी प्रदेशमा पहिलो पटक तनहुँ जिल्लामा भेला भइरहेको छ। अब हामी 30 गते फेरि अरू जिल्लामा पनि भेला गर्दैछौँ। त्यसकारण यो तनहुँ जिल्लाले जुन पहल लियो खेलकुद महासङ्घले, त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो भेलाको सफलताको शुभकामना पनि दिन चाहन्छु। साथै यो भेलाले तनहुँ जिल्लामा भएको खेल क्षेत्रलाई अझै अगाडि बढाउनको लागि तनहुँ जिल्लाबाट स्थानीय स्तरदेखि विकास गर्दै जिल्ला, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म खेलाडीहरू निर्माण गर्ने र हाम्रो देशलाई, हाम्रो पार्टीलाई र आफ्नो व्यक्तिगत पहिचान अन्तर्राष्ट्रिय रूपमा कायम गर्न सक्ने खेलाडीहरू उत्पादन गर्न सकोस् यो समितिले, यो महासङ्घले। त्यस्तै गरेर यो महासङ्घको माध्यमबाट, खेलकुद सङ्गठनको माध्यमबाट पार्टीलाई पनि सपोर्ट गर्ने, आम खेलाडी अथवा खेलकुद क्षेत्रमा माओवादी पार्टीको नीति, कार्यक्रम, लक्ष्य सबै कुराहरू पुर्याउने र आम खेलाडी साथीहरूलाई सङ्गठित गर्ने, आम युवाहरूलाई सङ्गठित गर्ने कुरामा यो खेलकुद महासङ्घले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। यहाँ उपस्थित सम्पूर्ण यो खेलकुद प्रेमी साथीहरू, अघि नै हाम्रो पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, नेपालमा खेलकुद क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्छ, महत्त्व दिनुपर्छ। खेलाडीहरूको खेल क्षेत्र नै खेलाडीहरूको पेसागत जीवन बनाउनुपर्छ। अब एउटा चाहिँ पार्ट टाइमर खेलेर खेलकुदलाई सहायक बनाएर कुनै पनि खेलाडीले प्रगति गर्न सक्दैन। त्यसकारण उहाँलाई खेल क्षेत्रबाट नै आफ्नो जीवनयापन गर्न सक्ने, खेल क्षेत्रलाई नै पेसा बनाउन सक्ने आधार तयार गर्नुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट हाम्रो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा होस् या डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा होस् या हाम्रो पार्टीको तर्फबाट दलचित विकास शिरपाली खेलकुद मन्त्री हुँदा होस् या अहिलेका हाम्रा चाहिँ खेलकुद मन्त्री महेश्वर गहतराज
कमरेड अथक खेलकुद मन्त्री हुँदा होस् उहाँले असाध्यै मेहनत गर्नुभएको छ र पहिलोपटक खेलकुद क्षेत्रलाई पनि पेसागत रूपमा विकास गरेर जान सक्ने वातावरण खेलाडीलाई बनाउनुपर्छ भनेर त्यो कामको सुरुवात गर्नुभयो। त्यो खेलकुद हाम्रो चाहिँ खेलकुद परिषदको राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव युवराज लामा हुँदाखेरि एउटा राम्रो आधार चाहिँ खेलकुद क्षेत्रमा बसाल्नु भएको छ। त्योभन्दा अगाडि पनि हामी थियौँ, तर विभिन्न सरकारहरू हुँदा यो खेलकुद परिषद पहिला पनि थियो, तर त्यस्तो उल्लेखनीय कुराहरू हामीले राष्ट्रको तर्फबाट खेलाडीहरूको जीवनमा महत्त्व राख्ने कामहरू गरेको हामीले पाएनौँ। हाम्रै तनहुँ जिल्लाकै सन्दर्भमा खेलकुद परिषदको तर्फबाट गरेका केही स्मरणीय कामहरू छन्। युवराज लामा चाहिँ त्यहाँको परिषदको चाहिँ सदस्य सचिव हुँदाखेरि तनहुँ जिल्लामा हाम्रो जिल्ला स्तरीय एउटा खेल मैदान नै थिएन। कहाँ खेलकुद मैदान बनाउने होला भनेर हामी भौतारी रहेको बेला हामीले तनहुँमा नै एउटा कबड हल बनाउनुपर्छ है। त्यही हाम्रो बिपी बगैँचालाई बिपी वन वाटिका भन्ने गरेको ठाउँ छ, त्यसलाई नै खेलकुद मैदानको रूपमा विकास गर्नुपर्छ भनेर त्यो खेलकुद मैदानको रूपमा विकास गर्नुपर्छ भन्ने त आमको धारणा थियो। त्यसमा कबड हल बनाउने कुरा त्यति बेलै माओवादी पार्टीको पहलमा हाम्रो तनहुँ जिल्लाको खेलकुद विकास समितिको अध्यक्ष सूर्यबहादुर गौली पारस हुँदाखेरि हामीले चाहिँ त्यो कबड हल निर्माण गरेको। गणतान्त्रिक खेलकुद महासङ्घको तर्फबाट हाम्रै अहिले भद्रबहादुर खत्री विष्णु हुनुहुन्छ, उहाँहरू गणतान्त्रिक महासङ्घको तर्फबाट हुनुहुन्थ्यो र पारसजी हाम्रो सूर्यबहादुर गौली चाहिँ खेलकुद विकास समितिको अध्यक्ष हुँदाखेरि हामीले त्यो कबड हल निर्माण गऱ्यौँ। त्यो हाम्रो तनहुँ जिल्लाको सदरमुकाममा एउटा राम्रो खेलकुद मैदान स्थापना गर्ने, कबड हल निर्माण गर्ने, सेमी कबड हल निर्माण गर्ने कुराको नेतृत्व उहाँ साथीहरूले लिनुभयो र हामीले त्यसलाई सम्पन्न गऱ्यौँ। अहिले दमौलीमा खेल मैदान छ, कबड हल छ भन्ने हामीले गर्व गर्न पाएका छौँ। तर त्यो खेल मैदान हाम्रो मापदण्ड अनुसारको छैन। कहाँ खेल मैदान बनाउने होला भनेर भौतारिँदै गर्दा हामीले त्यति बेला माओवादी पार्टीको तर्फबाट अन्तरिम संविधानको सदस्य, अन्तरिम व्यवस्थापिकाको सदस्य हुँदाखेरि हाम्रो सावित्रा दुरा हुनुहुन्थ्यो सांसद। त्यति बेला हामीले चिन्तुटारमा कमसेकम 1.5 लाख रुपियाँ पैसा हालेर त्यो खेलकुद मैदान निर्माण गर्ने कामको सुरुवात गऱ्यौँ व्यास नगरपालिकाको 5 नम्बर वडामा। यतातिर हामीले जग्गा पाएनौँ, त्यसकारण चिन्तुटारका घरै समुदायका र अन्य समुदायका पनि हाम्रा जनसमुदायहरूले हामी हाम्रो व्यक्तिगत जग्गा दिन्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभयो। हामीले बनायौँ, पछि हामीले पनि त्यहाँ थपथाप गऱ्यौँ। युवराज लामा र त्यति बेलाको मन्त्री लोकेन्द्र विष्टले आएर त्यो खेल मैदानको चाहिँ उद्घाटन गर्नुभयो। त्यसलाई हामीले जिल्ला स्तरीय खेल मैदान बनाउने, राष्ट्रिय मापदण्ड अनुसारको बनाउने भनेर हामी लागिरहेका थियौँ, तर सबैजनाको ध्यान त्यतातिर नपुगेको कारणले अहिले पनि हामीले त्यो मैदानलाई पूर्णता दिन चाहिँ राम्रो बनाइसकेको चाहिँ छैन। अझै पनि त्यो प्राथमिकतामा छ। अहिले तनहुँ जिल्लाको हुन त हामीले आम जिल्लाभरिको कुरा हेर्नुपर्ने हो। अहिले तनहुँ जिल्लाको तर्फबाट म गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गरिरहँदा र 2-1 निर्वाचन क्षेत्रको प्रतिनिधि भइरहँदाखेरि मैले महत्त्व दिएको व्यास नगरपालिकाको चिन्तुटार खेल मैदान, म्याग्दे गाउँपालिकाको म्याग्दे रङ्गशाला बेलसोती र शुक्ला गण्डकी नगरपालिकाको मालेबगर खेल मैदान, यो 3वटा खेल मैदानलाई विशेष महत्त्वको साथ प्रदेशले निर्माण गर्नुपर्छ भनेर हामी अहिले पनि अगाडि बढेका छौँ। र हाम्रो जिल्लाभरि नै एउटा पालिका एउटा खेल मैदान, त्यति बेला सरकारले पनि त्यो नीति ल्याएको थियो, एउटा पालिका एउटा खेल मैदान, विशेष खालको पालिका स्तरीय खेल मैदान हामीले कतै छ र नयाँ खेल मैदानहरू निर्माण गर्नुपर्ने छ। त्यसको तयारी हामीले गरिरहेका छौँ र सम्बन्धित पालिकाका साथीहरूले त्यो खालको व्यवस्थापन गर्नुभएको छ। यति हो कि राज्यले खेल मैदानको लागि अलि बढी महत्त्व दिनुपर्छ भनेर हामीले भनेका छौँ। राज्यको दृष्टिकोण त छ, तर बजेट कम पर्ने र हामीले समयमा सम्पन्न गर्न
पूर्णता दिन नसकेको कारणले अहिले पनि हामी त्यो खेल मैदानको खोजीमा चाहिँ छौँ। खेल मैदानहरू निर्माण गर्ने, खेलाडीहरू उत्पादन गर्ने कुरामा अब हाम्रो जिल्लाले, यो अखिल नेपाल खेलकुद महासङ्घले जिल्लाको तर्फबाट पार्टीले के गर्नुपर्छ त्यो कुरा तपाईँहरूले निर्णय गर्नुहोस्, छलफल गर्नुहोस्, निर्णय गर्नुहोस् र पार्टी कमिटीलाई दिनुहोस्। पार्टीको तर्फबाट हामी सरकारको माध्यमबाट स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबैतिरबाट हामी त्यो खालको भूमिका निर्वाह गर्छौँ। तपाईँहरू आफ्नो ठाउँबाट त यसै लागि पर्नु पर्यो। तपाईँको त खेलकुद महासङ्घ खेलकुदकै क्षेत्र भएको हुनाले तपाईँहरूले आम युवाहरूलाई स्थानीय तहदेखि सङ्गठित गर्दै गर्दै खेल क्षेत्रमा लगाउने, त्यसको विकासको निम्ति पार्टीले के गर्नुपर्छ, राज्यको तर्फबाट के गर्नुपर्छ, त्यसको निम्ति हामी पार्टी र जनप्रतिनिधिको हैसियतले म सदा तयार रहनेछु। यो विश्वास पनि तपाईँहरूलाई दिलाउँदै माओवादी पार्टी यो प्रति प्रतिबद्ध छ। अघि नै हाम्रो चाहिँ विशिष्ट अतिथि कमरेडले नै राखिसक्नु भएको छ। हाम्रो अध्यक्षले पनि भन्नुभएको छ खेलकुदको माध्यमबाट यो राष्ट्रलाई पनि विकास गर्न सकिन्छ र स्वयं व्यक्तिलाई पनि स्वस्थ निरोगी बनाउन सकिन्छ। सधैँभरि उत्साह भरिरहन सक्ने यो खेल क्षेत्र हो। हामीलाई सधैँभरि सक्रिय बनाइराख्ने खेल क्षेत्र हो। हामीलाई सधैँभरि क्रियाशील बनाइराख्ने खेल क्षेत्र हो। त्यसकारण त्यो खेल क्षेत्रको विकासमा यो महासङ्घ लागि परोस्। त्यसको लागि चाहिँ यो महासङ्घलाई हार्दिक आग्रह म गर्न चाहन्छु। पार्टीको तर्फबाट अब हामीले पार्टी बनाउँदै गर्दा, पार्टी कमिटीहरू निर्माण गर्दै गर्दा, हाम्रा सबै जनसङ्गठनहरू निर्माण गर्दै गर्दा खेलको पनि यो खेलकुद महासङ्घ भनेको त सबै खेलहरूको चाहिँ साझा संस्था भयो। अब हामीले यो खेलका सबै इकाइहरूलाई भलिबल, फुटबल, होइन, कराटे, के हुन्छन् खेलकुदका विभिन्न अवयवहरू छन्, ती सबैको विकास गर्ने हिसाबले, यस्ता सबै खेलाडीहरू उत्पादन गर्ने हिसाबले हामी अगाडि बढौँ। त्यसको लागि म सबै साथीहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। र अब हाम्रो खेल क्षेत्रमा खेलेर अघि नै हामीले भने जस्तो महिला पुरुषहरू सबैको सहभागिता छ। अहिले राष्ट्रलाई चिनाउने, अन्तर्राष्ट्रिय रूपमा चिनाउने काम पनि खेलाडीहरूले गरिरहेछन् धेरै जस्तो। अहिले हाम्रो मीरा राई अहिले कुरा गरियो। मीरा राई भनेको जनमुक्ति सेनामा काम गर्नुभएको माओवादी पार्टीको एउटा योद्धा हो। जनयुद्धको एउटा योद्धा हुनुहुन्छ। त्यही जनयुद्धको योद्धाले अन्तर्राष्ट्रिय रूपमा कीर्तिमान कायम गर्नुभयो। राष्ट्रको एउटा असाध्य महत्त्वपूर्ण व्यक्ति, राष्ट्रको गहनाको रूपमा, राष्ट्रको सम्पत्तिको रूपमा उहाँ स्थापित हुनुभयो। माओवादी पार्टीको तर्फबाट धेरै साथीहरू खेल्नु भएको छ। तपाईँ हामीले खेल क्षेत्रमा वैकुण्ठ मानन्दर भन्ने बित्तिकै राम्रोसँग दौड प्रतियोगितालाई हामी सम्झन्छौँ। मीरा राई भन्ने बित्तिकै त्यही दौडलाई हामी सम्झन्छौँ। अरू पनि थुप्रै साथीहरू खेलकुद क्षेत्रबाट अगाडि बढ्नु भएको छ। हामीले अहिले भर्खरै 4 जना साथीहरूलाई सम्मान गऱ्यौँ। भलिबलको, अनि यो बुडो कैदो भन्ने, सिटेरियो, कराते लगायत धेरै साथीहरू हुनुहुन्छ। शुक्ला गण्डकी म अस्ति भर्खरै राष्ट्रिय खेल खेलेर आउनु भएको एउटा प्रतिमा सुनार हेर्न आउनु भएको बहिनीले गोल्ड मेडल लिएर आउनु भएको छ। उहाँ चाहिँ धेरै ठाउँबाट सम्मानित भइरहनु भएको छ। वडा नम्बर 5 बेलचौताराको बहिनी। यसरी धेरै साथीहरू खेलबाट अगाडि बढिरहनु भएको छ। हामीले बढिरहेका साथीहरूलाई प्रोत्साहन गर्ने अनि नयाँ खेलाडीहरू तयार गर्ने काममा हामी चाहिँ अगाडि बढौँ र खेलकुदको माध्यमबाट पार्टीको सङ्गठन निर्माण गर्ने, पार्टीलाई सपोर्ट गर्ने र पार्टीलाई बलियो, एकदम चाहिँ सक्षम र यो राष्ट्रको नेतृत्व गर्न सक्ने ठाउँमा पुर्याउने काममा पनि यो खेलकुद सङ्गठन लागोस्। म त्यो पनि खेलकुद सङ्गठन महासङ्घको सँग अपेक्षा गर्न चाहन्छु। एउटा पार्टीको सङ्गठन भएको नाताले र पार्टीकै लिडर भएको नाताले हिजोमा अहिले हामी पार्टीको एउटा सङ्गठन सुदृढीकरण गर्ने, सङ्गठनको चाहिँ एउटा व्यवस्थित ढङ्गले परिचालन गर्नको लागि साङ्गठनिक एउटा चाहिँ सङ्गठन नवीकरण गर्ने प्रक्रियामा हामी छौँ। सङ्गठन नवीकरण गर्ने, सङ्गठनलाई सुदृढ गर्ने, सङ्गठनलाई व्यवस्थित गर्ने क्रममा हामी छौँ। हाम्रो पार्टी केन्द्रले हामीलाई निर्देशन दिएको थियो 25 गतेभित्र हाम्रो सबै सङ्गठनहरूको चाहिँ नवीकरण कार्य सम्पन्न गर्नुपर्छ भनेर भनेको थियो। अहिले हामी व्यवस्थित ढङ्गले सफ्टवेयरमा समेत हाम्रो चाहिँ डाटाहरू इन्ट्री गर्ने काम भइरहेको छ। हिजो प्रदेशको सचिवालयको बैठक बसेर
यो हामीले डाटाहरू इन्ट्री गर्नको लागि केही प्राविधिक समस्या भएको कारणले दुर्गम क्षेत्रबाट पनि त्यो ठाउँमा हामीले इन्ट्री गर्न नसक्ने र सदरमुकाममा ल्याएर काम गर्नुपर्ने विशिष्ट अवस्था भएको कारणले अलिकति तयार भइसकेका नवीकरण फारमहरूलाई त्यो कम्प्युटरमा इन्ट्री गर्नको लागि 29 गतेसम्मको लागि समय थप गरेको छ। त्यसकारण हामीले हिजो जति समय थियो हामीसँग त्यति 3 दिन समय हामीले थप पाएका छौँ। यो थप समयमा पनि छुटेका साथीहरूलाई नवीकरण गरेर हाम्रो चाहिँ व्यवस्थित डाटा निर्माण गर्ने कुरामा आफ्नो आफ्नो क्षेत्रबाट साथीहरू लाग्नुहोस्। आफूहरू पनि सङ्गठित हुने, आफूहरूको पनि नवीकरण छुटेको छ भने गराउने र आफ्ना साथीहरूको पनि छुटेको नवीकरण अथवा नयाँ साथीहरू हुनुहुन्छ भने आवेदन फारम भरेर उहाँलाई सङ्गठनतिर केन्द्रित गर्ने, सङ्गठनतिर चाहिँ आबद्ध गराउने कुरामा तपाईँ सबै साथीहरू लाग्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यो खेलकुद क्षेत्रमा लाग्ने साथीहरू पार्टीको पनि नेतृत्व हुन सक्नुहुन्छ। अब हामीले टोलको भेला गर्दैछौँ, अनि गाउँपालिका नगरपालिका कमिटीको अधिवेशन गर्दैछौँ, अनि प्रदेशको पनि अधिवेशन गर्दैछौँ, केन्द्रको पनि राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यसकारण कुन ठाउँमा हामी फिट छौँ त्यो ठाउँमा नेतृत्व लिनको लागि तपाईँहरू सबै साथीहरू तयार पनि हुनुपर्छ। खेलाडीहरू खेल क्षेत्रमा मात्र होइन, पार्टीको कमिटीमा पनि आबद्ध भएर पार्टीको नेतृत्व गर्न सक्ने ठाउँमा पनि पुगोस्। यहाँ साथीहरूले, खेलाडी बहिनीहरूले नृत्य पनि प्रस्तुत गर्नुभयो, असाध्यै राम्रो। त्यो नृत्य प्रस्तुत गर्दै गर्दा उहाँहरूको बहुमुखी प्रतिभाको विकास होस् होइन। खेल क्षेत्रमा पनि उहाँ लाग्नुहोस्, सांस्कृतिक क्षेत्रमा, यो कलाको क्षेत्रमा पनि उहाँले आफ्नो प्रतिभाको विकास गर्नुभएको छ। पार्टी सङ्गठनमा आबद्ध भएर शैक्षिक क्षेत्रमा पनि उहाँले पढ्दै हुनुहुन्छ, स्कुल जीवनकै हुनुहुन्छ। हरेक क्षेत्रमा अगाडि बढेर एउटा बहुमुखी प्रतिभाको विकास गर्ने, बहुआयामिक व्यक्तित्व बन्ने कुरामा तपाईँ सबै युवा साथीहरू लाग्नुहोस्। त्यसको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब अरू कुराहरू भन्दा पनि अब हामी निकट एउटा चाहिँ बहुदलीय प्रणाली भएको हामी यो राष्ट्रमा छौँ। हाम्रो देशमा यो बहुदलीय प्रणाली भनेको धेरै दलहरूको बिचमा प्रतिस्पर्धा गरेर जो मान्छेलाई, जुन चाहिँ पार्टीलाई धेरै जनताले मतदान गर्न सक्छन्, धेरै जनताले को रोजाइमा पर्छ, त्यही पार्टी र त्यही नेतृत्व विजयी भएर यो राष्ट्रको नेतृत्व गर्ने हो, प्रदेशको नेतृत्व गर्ने हो, स्थानीय तहको नेतृत्व गर्ने हो। त्यसकारण अब हुने निर्वाचनमा अब हामीले सुनेका छौँ चैतभन्दा अगाडि नै हामीले स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ। त्यसपछि 1 वर्षभित्रै हामीले सङ्घ र प्रदेशको निर्वाचन गर्न पर्नेछ। त्यो सङ्घको निर्वाचन क्षेत्र निर्वाचनमा, प्रदेशको निर्वाचन क्षेत्रमा निर्वाचनमा र स्थानीय तहको निर्वाचनमा पनि तपाईँ हामी आफै उम्मेदवार भएर अथवा पार्टीको तर्फबाट हुने उम्मेदवारहरूलाई विजयी गराउनको लागि तपाईँ हामीले पार्टी बलियो नबनाइकन, सङ्गठन बलियो नबनाइकन, माओवादी पार्टीको विचार स्थापित गर्न नसकेसम्म, सबैजनालाई सुसूचित गर्न नसकेसम्म हामीले विजय प्राप्त गर्न सक्दैनौँ। अब हामीले एउटा एकीकृत ढङ्गले, सुदृढ ढङ्गले यो सङ्गठनलाई अगाडि बढायौँ भने हामीले यो राष्ट्रमा विजय प्राप्त गर्न सक्छौँ। एउटा महत्त्वपूर्ण कुरा के छ भने यो राष्ट्रमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले नेपालमा स्थापना भएको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने मुख्य भूमिका यो राष्ट्रमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको हो। हामीले अहिले माओवादी केन्द्र नाम राखे पनि, हिजो एकीकृत नाम राखे पनि, समग्रमा माओवादी जनयुद्ध जो हामीले 52 सालदेखि 62 सालसम्म निरन्तर सञ्चालन गऱ्यौँ, योजनाबद्ध रूपमा व्यवस्थित ढङ्गले निरन्तर नेतृत्वको हिसाबले राज्य सत्तासँग माओवादी पार्टीले जनयुद्ध सञ्चालन गर्यो। त्यही जनयुद्धको कारणले हामी एक्लै माओवादी र समग्र राज्यको समानान्तर शक्ति स्थापना गर्न सक्षम भयौँ। त्यो समानान्तर शक्ति हामीले शक्ति सन्तुलनको अवस्था कायम गरिसकेपछि यो राज्यले ठिक छ तपाईँहरूको माग हामी सुनवाई गर्छौँ भन्यो। अनि माओवादी पार्टीले पनि हामी पनि राज्य सत्ता प्राप्तिको निम्ति सङ्घर्ष गरेको हो। हामीले वर्ग सङ्घर्ष गऱ्यौँ, हाम्रो गरिब, उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायको मुक्तिको निम्ति गरेको जनयुद्ध हामीले चाहिँ
उहाँहरूको मागलाई उहाँहरूको उत्पीडनबाट मुक्ति दिन सकिन्छ, राज्यले सम्बोधन गर्छ भने हामी आउँछौँ भनेर 12 बुँदे सम्झौता भयो। त्यो विस्तृत शान्ति सम्झौता मार्फत हामीले संविधान सभाको चुनाव पनि गऱ्यौँ, नयाँ संविधान पनि बन्यो, नेपालमा गणतन्त्र स्थापना भयो, नेपालमा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व सहितको हाम्रो लोकतन्त्र आयो, धर्मनिरपेक्षता आयो, सबै जाति, सबै धर्म, सबै पेसा व्यवसाय, सबै उत्पीडित क्षेत्र सबैजनालाई अधिकार दिने किसिमको नयाँ संविधान निर्माण भयो। हुन त जनआन्दोलनमा, दोस्रो ऐतिहासिक जनआन्दोलनमा सबै राजनीतिक पार्टीहरूको समान भूमिका छ, तर त्यो जनआन्दोलन तयार गर्ने वातावरण र यो नेपालमा हामीले यो राज्य सत्ता परिवर्तन गरेर नयाँ राज्य सत्ता स्थापना गर्नुपर्छ भन्ने उद्देश्य र त्यो सङ्घर्षको मुख्य निर्णायक शक्ति भनेको माओवादी शक्ति हो। त्यो माओवादी शक्तिका हामी चाहिँ त्यो माओवादी शक्तिका सिपाहीहरू हौँ, त्यो माओवादी पार्टीका सिपाहीहरू हौँ, त्यो जनयुद्धका अनुयायीहरू हौँ, हामी त्यो परिवर्तनका वाहकहरू, मुख्य वाहकहरू हामी हौँ। त्यसकारण यो राष्ट्रमा भएको उपलब्धिलाई जोगाउनको निम्ति, यो राष्ट्रमा भएको जति उपलब्धि छ यिनीहरूलाई प्रयोग गर्दै अब हामीले अझै थप उपलब्धि हासिल गर्दै यो राष्ट्रलाई समाजवादी राष्ट्रको रूपमा स्थापित गर्नको निम्ति र हाम्रो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्व जरुरी छ। जहिलेसम्म यो नेपालमा यो परिवर्तनको वाहक नेतृत्वले यो राष्ट्रको नेतृत्व गर्ने अवसर पाउँदैन, तहिलेसम्म हाम्रो संविधानको सही ढङ्गले कार्यान्वयन हुँदैन, हाम्रो नीति, यो संघीयता, यो गणतन्त्र समृद्ध र सुदृढ हुन सक्दैन। त्यसकारण तपाईँ हामीले योभन्दा अगाडि हेरिसक्यौँ, केपी शर्मा ओलीले आन्दोलनको बेला गणतन्त्र आउने भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तो भन्ने अभिव्यक्ति दिने मान्छेलाई हामीले यो राष्ट्रको 2/3 नेतृत्व दियौँ। त्यस्तो सक्षम नेतृत्व, बलियो नेतृत्व, जे गर्न पनि सक्ने खालको अधिकार प्राप्त एउटा नेतृत्व प्रदान गरेर हामीले त्यहाँ पठायौँ। तर उनी यो परिवर्तनप्रति इमान्दार थिएनन्, यो परिवर्तनप्रति प्रतिबद्ध थिएनन्। त्यसकारण उनले यो परिवर्तनलाई कुल्चिन खोजे, हाम्रो संविधानमाथि उनले चाहिँ कुल्चे, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि उनले कुठाराघात गरे। उनले चाहिँ पटक पटक यो जननिर्वाचित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संसद प्रतिनिधि सभा 2-3 चोटिसम्म विघटन गरे। त्यसकारण त्यो इमान्दार नेतृत्व नभएको कारणले, जसको नीति त्यही नीति ल्याउने मान्छेको नेतृत्व नभएको कारणले हामीले अहिले पनि सङ्घर्ष गर्नु पर्यो, काठमाडौँ गएर 2-3 चोटिसम्म। त्यही कारणले हामीले आफ्नै पार्टीको अध्यक्ष बनाएको केपी ओलीको सरकार ढालेर अहिले राष्ट्रका अन्य राजनीतिक शक्तिसँग चाहिँ गठबन्धन गरेर अगाडि बढ्न पर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। त्यसकारण साथीहरू, अब हामीले निर्वाचनमा हामीले सबैका कुरा सुनेका छौँ। काङ्ग्रेसको पनि मैले राम्रो नेतृत्व दिन्छु, मैले जित्छु भनेको छ। एमाले त्यही हुङ्कार गरेर हिँडेको छ, यो राष्ट्रको शक्ति भनेको त हामी नै हो, त्यसकारण हामीले जित्छौँ भनेको छ। तर मलाई विश्वास छ यो परिवर्तनको वाहक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो राष्ट्रको 2/3 बहुमत सहितको नेतृत्व जहिलेसम्म लिन सक्दैन तहिलेसम्म यो खतरा रहिरहन्छ। त्यसकारण त्यो खतरा टार्नको लागि हामीले माओवादी पार्टीलाई यो निर्वाचनबाट विजय गराउनै पर्छ, हामीले जित्नै पर्छ। माओवादीले जित्यो भने मात्रै यो राष्ट्र समृद्ध हुन्छ र समाजवाद निर्माण गर्न सकिन्छ। यो बाटोमा हामी सबैजनाले आफ्नो आफ्नो भूमिका महसुस गरेर त्यो भूमिका केन्द्रित गरेर अगाडि बढौँ। त्यसको लागि खेलाडी साथीहरूलाई हार्दिक आह्वान गर्दै तपाईँहरूको आजको यो अखिल नेपाल खेलकुद महासङ्घको तनहुँ जिल्लाको प्रथम भेला भव्यतापूर्वक सम्पन्न भएको छ। अब यो भेलाले राम्रो यो जिल्लाभरिका सबै खेलाडी साथीहरूको भावनात्मक रूपमा र हरेक दृष्टिकोणले प्रतिनिधित्व गर्न सक्ने, खेलकुद क्षेत्रमा राम्रोसँग नेतृत्व प्रदान गर्न सक्ने सक्षम नेतृत्व तयार होस्, सबैलाई सङ्गठित गर्न र पार्टीलाई पनि सहयोग गर्न र यो खेलकुद क्षेत्रलाई अगाडि बढाउनको लागि तनहुँ जिल्लालाई सक्षम नेतृत्व प्रदान गर्न सकोस्,
त्यसको लागि त्यस्तै खालको नेतृत्व तपाईँहरूले चयन गर्नुहोस्। यसको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। अत्यन्तै सान्दर्भिक जोसिलो र पोसिलो भनाइहरू हाम्रो माझमा प्रस्तुत गरिसक्नु भएको छ प्रमुख अतिथिज्यूबाट। उहाँको भनाइले आगामी दिनमा हाम्रो कार्यनीति कार्ययोजनामा एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा चाहिँ ऊर्जा मिल्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यति विषय राख्दै अब हामी पुनः एकजना महत्त्वपूर्ण व्यक्तित्वलाई सम्मान कार्यक्रम राख्ने कसरतमा छौँ। उहाँ हुनुहुन्छ प्रदेश भलिबल खेलाडीमा चिर परिचित ममता राणा ज्यूलाई म अगाडि सरिक भइदिनुहुनुको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावबाट जोरदार तालीले उहाँलाई शुभकामना दिने कुरामा हामी प्रतिशय नगरौँ। प्रमुख अतिथिको बाहुलीबाट उहाँलाई अवश्य पनि आशीर्वाद मिल्नेछ। आगामी दिनमा भलिबल लाइनमा हामी हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छौँ। अब हामी आजको यो कार्यक्रमको अन्तिम नृत्य यहाँको माझमा हामी प्रदर्शन गर्ने क्रममा छौँ। हामीसँग धेरैभन्दा धेरै नृत्य हुँदाहुँदै पनि समयले हामीलाई धेरै नै प्रेसर दिएको साथै हामीले स्थापिन सकेनौँ। अब भने अत्यन्तै मन्त्रमुग्ध पार्टी खालको नृत्य हाम्रो माझमा तय भइसकेको छ। सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई आजको यो प्रथम जिल्ला भेलाको अन्तिम नृत्य कार्यक्रम हाम्रो माझमा प्रदर्शन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै अब हाम्रो आजको कार्यक्रम पनि तयारी भइसकेको छ। सम्पूर्ण खेलकुदका खेलाडी साथीहरू प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो यो आजको कार्यक्रममा उपस्थित भइदिनु पनि म अनुरोध गर्दै कलाकार भाइ बहिनीहरूलाई छिटोभन्दा छिटो अगाडि आएर आफ्नो महत्त्वपूर्ण अत्यन्तै मन्त्रमुग्ध किसिमको नृत्य प्रस्तुत गरिदिनु हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल खेलकुद महासङ्घको यो प्रथम जिल्ला भेला अब हामी दोस्रो चरणको यो कमिटी कमिसन गर्ने क्रममा हामी केन्द्रित हुने नै छौँ। यसको निम्ति हाम्रो 10वटै स्थानीय तहबाट उपस्थित हुने सम्पूर्ण खेलमा आबद्ध हुने खेलाडी साथीहरू तपाईँहरूको आफ्नो रुचि तपाईँहरू आफ्नो कुन पदमा तपाईँले आफ्नो दर्ज गर्नुहुनेछ त्यो आफ्नो रुचि आफ्नो चाहना चाहिँ यहाँ अब हामी केही छिनले पेस गर्ने वातावरण हामी पैदा गर्ने नै छौँ। यति भन्दै टेक्निसियन मित्रलाई यो नृत्यको लागि सहजीकरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। एक प्रकार जोरदार तालीले हाम्रो कलाकार भाइ बहिनीहरूलाई सम्मान Long